राजनीति मात्रै नभएर देश जुन ठाउँमा पुग्यो आज यसका पछाडिका समग्र कारणहरू के हुन् भन्ने विषयमा हामीले 10-15 वर्षदेखि एउटा बेग्लै खालको एउटा बहस र एउटा अभियान हामीले चलाउँदै आएका थियौँ। र हामीलाई के लाग्यो हुन्छ भने जस्तो सरस्वती बाहिर हेरिन्छ नि, काङ्ग्रेस सत्तामा जान्छ, अब मान्छे रुष्ट भयो भने एमाले खोज्छ, एमाले बदमासी गर्छ, माओवादी खोज्छ, माओवादीबाट चाहिँ चित्त बुझ्दैन राप्रपा खोज्छ। तर देश जहाँ थियो त्यही छ, झन्झन बिग्रिएको छ, यसको विकास कहीँ पनि देखिँदैन। अनि यही चिजलाई यो 7 सालदेखिको जो चक्रव्यूह हो यसलाई हामीले अलिकति गहिरेर हेर्न प्रयत्न गर्यौँ होइन। जस्तो कारण के त, कारण व्यक्ति मात्रै खराब हो कि अथवा दल मात्रै खराब हो कि अथवा अब त्योभन्दा पनि गहिरोसँग गएर अरू केही समस्या छ। र हामीले यो गोलचक्कर छ नि एउटा हामीले निरन्तर भोग्दै आएको 70 वर्षदेखि, यो गोलचक्करको कारण के हो, यो यसको चाहिँ तपाईँको पत्ता लगाइकन सम्भवतः अब यो सङ्कटको विकास छैन भन्ने। र अब नेपालमा कस्तो समस्या छ भने मान्छेहरूमा अध्ययनको परम्परा छैन, नेपालमा अध्ययन चिन्तन मान्नुको परम्परा छैन। अब केही समस्या देख्यो त्यसको कारण खोज्ने अथवा त्यसको समाधान खोज्ने यहाँका मान्छेहरूले एउटा सोझा साझा अथवा एउटा भन्छौँ सरलपनलाई दुरुपयोग गर्न धेरै सजिलो भयो। दलको नामबाट, प्रजातन्त्रको नामबाट मान्छेको दुरुपयोग गर्न धेरै सजिलो भयो। अब यो चिजलाई अब रोक्नुपर्छ भन्ने हाम्रो मुख्य चाहिँ चासोको कुरा। र अब हामीले यो 2065बाट अब मैले नै सुरु गरेँ, 65देखि 72 सालसम्म छलफल अलिकति बहस गरिसकेपछि हामीले पुनर्जागरण अभियान भन्ने एउटा अभियान सङ्कलन गऱ्यौँ। अब हामीले त्यहाँ केही कुराहरू उठायौँ देशभरि, मोटामोटी सबैको बिचमा चाहिँ नेपालको समस्या के हो यो कुरै छ। त्यसपछि हामीले यो केपी ओली सरकारमा भागेर जब उहाँले अध्यादेश ल्याउनु, दल विभाजन गर्ने, संसद विघटन गर्ने लगायत, अब त्यसका पछाडि धेरै खेलहरू देखिए। र खेलहरू के देखे भन्छ भने यिनीहरू पनि अब सङ्कटमा फस्दै गए होइन। 12 बुँदेको नाममा विदेशी मिसनमा देशमाथि आक्रमण गर्नेहरू सबै सङ्कटमा फस्दै पनि गए। अब सङ्कटमा फस्दै गएपछि उनीहरू छटपटाएर देशलाई फेरि अर्को भट्कालो तिर्न पनि कोसिस गरिरहेका छन्। र देशमा अब एउटा ठुलो शून्यता, फेरि भ्याकुम भन्छ नि, एउटा ठुलो एउटा राजनीतिक भ्याकुम खडा हुने खतरा चाहिँ बढेको देखिन थाल्यो। जस्तो अहिले पनि देउबाको पालामा देखिराख्नु भएको छ। अब यो सङ्केत अलिकति पाएपछि हामीले गएको मङ्सिरमा एउटा भेला गरेर हामीले एउटा पार्टी बनायौँ र त्यसलाई हामीले साउनको महिनामा हामीले दर्ता गऱ्यौँ त्रिमूल नेपालका नामबाट। र अब त्रिमूल नेपाल, अब त्यसको म अलिकति पछि बताउँला। अब हामीले पार्टी किन बनायो भन्छ भने अब यो राजनीतिक लडाइँ मात्रै होइन, मैले अघि नै भने, म अलिकति संक्षिप्तमा सबै विषय उठाउँछु। तर अब एउटा भ्याकुम खडा हुँदैछ नेपालमा, किन यिनीहरू अब पतनको चाहिँ एउटा उत्कर्षतिर जाँदैछन् होइन। यिनीहरू सङ्कटमा फसे होइन, देश विरुद्ध जे काम गरिरहेको थिए त्यो सङ्कटमै यिनीहरू आफै फस्दै गए सबै दल। अब लडाइँ यिनको बिचमा सुरु हुन्छ। त्यस कारणले एउटा चाहिँ एक चरणपछि केही समयपछि एउटा रिक्तता शून्यताको अवस्था देखा पर्छ। अब त्यो खालीपनमा अर्को गलत शक्तिलाई खेल्न अब दिनु हुँदैन। अब चाहिँ यसलाई रोक्नुपर्छ र देशलाई एउटा निकास कसरी दिने भन्ने एउटा प्रक्रियामा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबले हामीले पार्टी दर्ता गर्नु। अब अहिले हामीलाई के लाग्छ भन्छ भने जस्तो देश यस्तो हुनुका पछाडि एउटा पात्र मात्र जिम्मेदार छैन, एउटा व्यक्तिले देश बिगारेर बिग्रदैन होइन। सत्तामा बस्ने एउटा देश एउटा व्यक्तिले बिगारेर बिग्रदैन, कुनै एउटा दलले मात्रै बिगारेर पनि बिग्रदैन होइन। त्यो दल र पार्टीका पछाडि अरू केही चिज हुन्छ होइन, अरू केही चिज हुन्छ। जस्तो अब व्यक्ति अहिले चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कुनै राज्यको एउटा मेकानिजमभित्र बस्नु भएको छ होइन, मेकानिजमभित्र बस्नु भएको छ। अब त्यो मेकानिजमलाई सिस्टमले चलाइरहेको हुन्छ होइन। अब सिस्टमलाई कुनै थटले, विचारले गाइड गरिरहेको हुन्छ र थटका पछाडि एउटा फिलोसफी हुन्छ होइन। अब हाम्रो समस्या त्यहाँसम्मको हो भने हाम्रो निष्कर्ष हो। हाम्रो समस्या कहाँसम्मको हुन्छ भने हाम्रो जो सोच्ने शैली, हाम्रो चिन्तन पद्धति, हामीले बोकेका विचार, मूल्य, मान्यता, हाम्रा जीवन पद्धति जति छन् नि
यी सबै देश यस्तो हुनुका पछाडि जिम्मेवार छन् र अब यही समस्यामाथि यो अपराधी वर्ग खेलिरहेको छ होइन। यही समस्यामाथि खेलिरहेको छ भने हाम्रो टुङ्गो भयो होइन, हाम्रो निष्कर्ष भयो। र हामीले के देख्यौँ भन्छ भने जस्तो देश पहिलो कुरो जस्तो अहिले तपाईँ हामी सरसर्ती हेर्दाखेरि राजनीतिक विचारका नाममा हामीले सबै कुरा सुनेका छौँ। कम्युनिस्टहरूका कुरा हामीले सुनेका छौँ। अब काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद हामी सुन्छौँ। अब कम्युनिस्टहरूमध्ये कसैको नयाँ जनवादको कुरा सुन्छौँ, कसैका समाजवादका कुरा सुन्छौँ, कसैका अरू कुरा सुन्छौँ। तर हामीले कहाँ चाहिँ सोचेनौँ भन्छ भने यी कुनै पनि विचारहरू जो थिए जसले जे भनिरहेको छ नेपालको परिवेश, नेपालीहरूको आवश्यकता, नेपालको सामाजिक सम्बन्ध, यहाँको सभ्यता संस्कृति हेरिकन यो कोही पनि विचारहरू विकास भएको हुँदैन। यो सबै विचारको विकासको केन्द्रबिन्दु युरोप हो। पहिलो हामी त्यहाँ फस्यौँ भन्ने हामीलाई लाग्यो। किन भन्छ भने अब त्यसले युरोपियन समाज अध्ययन गरेको थियो होइन, त्यसले युरोपियन आवश्यकतालाई सम्बोधन गरेको थियो र त्यसले पश्चिमाहरूको जो सोसल रिलेसन भन्छ सामाजिक सम्बन्ध त्यसलाई हेरिकन त्यो विकास भएको थियो होइन। तर हामीले त्यसलाई कपी गरेर ल्यायौँ। एउटा हाम्रो ठुलो समस्या हामीले त्यसलाई कपी गरेर बोक्यौँ जो हाम्रो मौलिकतामा, हाम्रो परिवेशमा कतै पनि चाहिँ मिल खाएन। अनि विकृति त्यहीँबाट आयो, सुरु भयो भन्ने जस्तो सोच्नेतिर पनि तरिका कस्तो देखिन्छ भने हामी पश्चिमा भौतिकवादको एउटा जहरमा चाहिँ तपाईँको हामी फस्यौँ होइन। हामी भौतिकवाद मात्रै पढौँ, हामी भौतिकवाद मात्रै पढौँ, किन पश्चिमा दर्शन भने भौतिकवादी दर्शन हो होइन। हामी भौतिकवाद मात्रै बस्यौँ र त्यो स्कुलिङले, भौतिकवादी स्कुलिङले मान्छेलाई यसरी क्रूर, बर्बर, अनैतिक, व्यक्तिवादी र चाहिँ उपभोक्तावादी बनाएर लग्यो कि अहिले हामीले देखिरहेछौँ नि। अहिले चाहिँ तपाईँको कुनै पनि मान्छेले आफू बाहेक, आफ्नो स्वार्थ बाहेक होइन दोस्रो कुरो गर्दै गर्दैन। तपाईँको यहाँका सबै चिज हेर्नुहोस्, तपाईँको पार्टी हेर्नुहोस्, सङ्घ संस्था हेर्नुहोस्, एनजिओहरू हेर्नुहोस् अथवा इन्ट्रेस्ट ग्रुपहरू हेर्नुहोस्, सबैले आफ्नो अधिकारको कुरा मात्रै बोलिरहेको छ। तपाईँहरू कसैबाट पनि कर्तव्यको कुरा सुन्नुहुन्न होइन। त्यो मान्छे समाजमा बसेको छ, त्यो राष्ट्रमा बसेको छ, कुनै देशको नागरिक छ, अब त्यो परिवारको सदस्य हो, तर कसैपट्टि जवाबदेही छैन। उसले आफ्नै मात्रै कुरा गरिरहेको छ, उसले अधिकारका कुरा गर्छ बस, मानौँ उसको ड्युटी छैन होइन, ऊ जङ्गली मान्छे हो, उसको कुनै ड्युटी छैन भन्ने खालका कुराहरू प्रत्येक मान्छेले गरिरहेको छ। आज समाज यसरी भ्रष्ट भयो। त्यसका पछाडि के हुन्छ भने एउटा स्कुलिङ होइन, जस्तो व्यक्ति स्वतन्त्रता भन्छ नि। माने पश्चिमा विचारले व्यक्तिलाई कति स्वतन्त्र बनाइदियो भन्छ भने उनले व्यक्तिलाई सार्वभौम बनाइदिए होइन, व्यक्तिलाई सार्वभौम बनाइदिए। हामी नबुझेर त्यो समात्यौँ। जस्तो अहिले व्यक्ति धुरीमा छ, अहिले व्यक्ति धुरीमा छ होइन, व्यक्ति धुरीमा छ। अब जस्तो तपाईँ हामी यति चाहिँ 15-20 जना जम्मा भएको छौँ। अब सबै सार्वभौम भएपछि, कसैले कसैको कुरो नसुनेपछि र कोही कसैपट्टि जवाबदेही नभएपछि अब यहाँ 20वटा सार्वभौम तत्त्व भए। अब यो सार्वभौम भइसकेपछि अब त्यहाँभित्रको सोसाइटी मऱ्यो, समाज मऱ्यो होइन। म सार्वभौम भएपछि त म अर्को चिज त मान्दैन, म आफै सार्वभौम छु, सबभन्दा माथि मै छु, मैले अर्को चिज त मान्दैन। समाज पनि मऱ्यो, परिवार पनि मऱ्यो, देश पनि मऱ्यो होइन। बडो गहिरो ढङ्गले उनीहरू हान्दै आए। अब शिक्षा प्रणाली त्यही गर्यो होइन। शिक्षा प्रणाली के गर्यो भन्छ भने विदेश पढायो। जस्तो हामी पढिरहेछौँ नि, नेपालको कुनै पाठ्यक्रममा चाहिँ देशको भूगोल पढाइ हुँदैन, नैतिकताको विषय पढाइ हुँदैन, नेपाल परिचय पढाइ हुँदैन होइन, नेपालका कुनै राम्रा पात्र पढाउँदैन, सेक्सपियर पढाउँछ, भानुभक्त पढाउँदैन होइन। अब हामी प्रजातन्त्रको कुरा गर्दाखेरि यही शाक्य गणराज्य भन्छ बुद्धको पालामा। इन्डियामा चाहिँ तपाईँको 16वटा महाजनपदको कुरा हामी पढ्छौँ। हामीलाई प्रजातन्त्रको जननी भनेर अब्राहम लिङ्कन पढाएको छ होइन। जबकि हाम्रो परिवेशमा हजारौँ वर्ष अगाडि यत्रो प्रजातन्त्रको अभ्यास भएको छ, हामी त्यो पनि बुझ्न सकेनौँ। अब उनीहरूले हामीलाई कहाँसम्म लग्यो भन्छ भने त्यो पश्चिमा प्रभावले, पश्चिमा प्रभाव भनेर मैले भने एउटा चिन्तन प्रणाली होइन, एउटा सोच्ने तरिका पश्चिमा, भौतिकवादी तपाईँको पद्धति, एउटा चाहिँ आइडियोलोजी पश्चिमा होइन, राजनीतिक विचारधारा पनि पश्चिमा र शिक्षा प्रणाली पश्चिमा। यो सबै चिजले के गर्यो अहिले भन्छ भने हाम्रो जीवन पद्धति पुरै पश्चिमाकरण गर्यो। अब त्यसको नतिजा मैले भने नि, तपाईँ हाम्रोको खानपान मऱ्यो, खानपान सिद्धो हाम्रो मऱ्यो होइन। जस्तो अहिले मान्छे थाइरोइड, सुगर, प्रेसर कमन रोग भए। आज किन भए? हाम्रो खानपानले गराइरहेको छ, हामी बुझिरहेका छौँ। यो कहीँबाट सरेको रोग होइन
होइन, कहीँबाट सरेको पनि होइन, नयाँ ढङ्गले उब्जिएको पनि होइन। किन हाम्रो प्राकृतिक खानपान मर्यो होइन। जस्तो हाम्रो खानपानमा चाहिँ भान्सामा पकाउँथ्यौँ, दाल भात तरकारी पाक्थ्यो, जडीबुटीहरू प्रयोग गर्थ्यौँ होइन। अब त्यसले सन्तुलनमा एउटा खालको न्युट्रिसन दिन्थ्यो, शरीरलाई एउटा सन्तुलनमा राख्थ्यो। त्यो सबै गुम्यो, हामी बजारमा निर्भर भयौँ होइन। जस्तो बच्चाहरूलाई चाउचाउ खुवाउने, पाकेटका खानाहरू खुवाउने। अब यसले चाहिँ तपाईँको यसले चाहिँ हुँदा के गर्यो भन्छ भने मान्छेलाई जन्मैदेखि गर्भैदेखि रोगी बनाइदियो। र अर्कोतिर यिनीहरूको चाहिँ अब रासायनिक जो चाहिँ एउटा पद्धति आयो नि चाहिँ खेतीमा, रासायनिक पद्धतिले के गर्यो भन्छ भने त्यहाँबाट विष मात्रै उत्पादन गर्छ। हामी चाहिँ नाफाको निम्ति भनेर चाहिँ हामी कुद्यौँ, नबुझेर धेरै फल्छ भनेर कुद्यौँ। त्यसले के गर्यो, अरुला पाउनुहुन्न, सर्प पाउनुहुन्न, भ्याउता पाउनुहुन्न। तत्त्व त सबै त्यहीबाट आउँछ, सबैको सन्तुलनबाट। माटो विशुद्ध माटो छ, त्यसमा चाहिँ तपाईँको युरिया र डिएपी छ। युरिया र डिएपी भनेको विष। अब जो उत्पादन भइरहेछ विषै उत्पादन भइरहेछ, हामी त्यही खाइरहेका छौँ। त्यसले गर्दाखेरि अहिले त महिलाहरूको पाठेघरै क्यान्सर भइसक्यो होइन। त लगभग चाहिँ अगर म क्यान्सर छैन नेपालमा, माने यो सबै उनको नाफाको, उनको लुटको निम्ति हामीले नबुझेर हामी सबै स्वाहा पार्यौँ। हाम्रो वेशभूषा सिद्धियो, नग्नता आयो होइन, कर्तव्यको भावना सिद्धियो। र हामी कस्तो भयो त भन्छ भने नितान्त अब एउटा खाएर बाँच्नुको निम्ति मात्रै खानु जन्मेको एउटा प्राणी जस्तो चाहिँ पुरै विदेशी छ। अब हामी यहाँ फसिरहेका छौँ। अब यसलाई कसरी उल्टाउने भन्ने समस्या आयो होइन। जस्तो उनीहरूले एक गरेर कहाँ हानिरहेछ भन्छ भने जस्तो उनको लगानी हेर्छु हामी। जस्तो एउटा मात्रै उदाहरण दिन्छु, यस्ता धेरै उदाहरण छन्, काम हुन्छ। जस्तो यो लैङ्गिक समानता भनेर एउटा आएको छ पश्चिमाहरूको होइन। जनजाति दलित महिलामा मात्रै उनीहरू लगानी गर्छ। अब महिलामा लगानी गर्नेको कारण मान्छेले बुझिरहेको छैन होइन। महिलामा लगानी गर्ने कारण यहाँ नबुझ्ने मान्छेलाई महिला अधिकारको निम्ति भन्ने परिरहेछ हो। अब त्यो अत्याचार त समाजमा छ, त्यो नबुझेको कुरो होइन। त्यसलाई समाधान गर्ने हाम्रो आफ्नै तरिका हुन सक्थे। लगानी गर्यो, लगानी किन गर्छ भन्छ भने स्वतन्त्रताको नाममा उसलाई बजारको वस्तु बनाउनु खोजिरहेको छ होइन। उसलाई बजारको वस्तु बनाउनु खोजिरहेको छ। कारण के, मेरो आफ्नो बुझाइमा कारण के भन्छ भने हाम्रो नेपालको स्पेसली नेपाल, हाम्रो संस्कृतिको जो जरो हो नि त्यो चाहिँ तपाईँको नारी केन्द्रित संस्कृति हो हाम्रो होइन। हामी नारीलाई पूजा गर्छौँ, हामी जननी भन्छौँ, सृष्टि भन्छौँ। नेपालमा चाहिँ पातेभरादेखि लिएर चाहिँ पश्चिमसम्म जानु जति शक्ति